हुन्छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज पनि तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु। आजको परमेश्वरको वचन 68 एपिसोड अथवा 68 भागमा आएको छ, प्रकाशको पुस्तक जो 14 अध्यायबाट रहेको छ। हामीले 14 अध्यायबाट हेर्नुभन्दा अगाडि हामीले के भनेका थियौँ भनेदेखि यो 14 अध्यायले दुई प्रकारको कुराहरू गर्दछ, दुईटा कुराहरूको बारेमा निश्चित गर्दछ। एउटा चाहिँ 144,000 यहुदीहरूको बारेमा बताउँदछ, 144,000 यहुदीहरूको भाग्यको बारेमा बताउँदछ। अनि उनीहरू कस्ता थिए, कस्तो हुँदछ, के हुँदछ भन्ने बारेमा बताएको छ, एकदेखि पाँचसम्म। र त्यसपछिका भागहरूमा चाहिँ जसले सैतानलाई फलो गर्दछ उनीहरूलाई उनीहरूको अवस्था कस्तो हुनेछ भनेर देखाएको छ। यसमा हिजो हामीले एकदेखि दुईसम्म हामीले हेरिसकेका छौँ। एकमा हामीले हेरेका थियौँ कि 144,000 मानिसहरू के हुनेछन्, त भन्दाखेरि 144,000 मानिस भन्नाले यहुदी मानिसहरू के हुनेछन्, सियोन डाँडामा थुमासँग खडा भएको हुनेछन् 144,000 मानिसहरू, जसको निधारमा छाप लगाइएको छ। त्यो छाप चाहिँ कसको छ भनेदेखि उहाँको नाउँ अथवा प्रभु येशु ख्रीष्टको नाउँ र परमेश्वर पिताको नाउँको छाप लगाइएका मानिसहरू यहुदीहरू त्यहाँ जम्मा भएका हुनेछन् भविष्यमा। र दोस्रोमा भनेको छ धेरै धेरै पानीको आवाज जस्तै ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाट आएको कुराहरू त्यहाँ भनिएको छ र सुनेको छ यहुनाले। र त्यो सुनेको चाहिँ कस्तो थियो भने वीणा बजाउनेको आवाजको जस्तो थियो। अनि त्यो अब त्यसपछि त्यहाँ कस्तो किसिमको सिचुएसन भइराखेको छ हामी अब तिनबाट हामी हेर्नेछौँ। र सिंहासनको ती चार जीवित प्राणीहरू धर्मगुरुहरूका अगाडि तिनीहरूको एउटा नयाँ गीत गाएका छन्। त्यो नयाँ गीत चाहिँ तिनै 144,000 मानिसहरूले बाहेक अरूले सिक्न नसक्ने गीतहरू छन्। र अब हामी आजको वचन हामी चारबाट सुरु गर्नेछौँ। त्यसपछि तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। उमा जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचमा यिनीहरू मोलतिरी छुटाइएका थिए। भनेको मतलब के भनेदेखि यी 144,000 यहुदीहरूको विषयमा चाहिँ स्पष्टसँग व्याख्या गरिएको छ यो पदमा। तर धेरैले यसलाई के भन्छन् भनेदेखि यो चाहिँ मानिसहरू चाहिँ यहोवाका साक्षीहरूले ती 144,000 मानिसहरू चाहिँ हामीहरू नै हौ, हामीहरू विश्वासले हामी यहुदीहरू हौ, त्यसकारण यी मानिसहरू हामीहरू नै हौ, अरू कोही होइन, त्यसकारण हामी राम्रोसँग विश्वास गर्नुपर्छ याहवेलाई भनेर चाहिँ यो प्रकारको कुराहरू गर्दछन्। र उनीहरूले यहाँ थुमाको कुराहरू लेखिएको छ, येशु ख्रीष्टको कुरा लेखिएको छ, तर उनीहरू परमेश्वर पितालाई मात्रै मान्ने भएको हुनाले गर्दाखेरि उनीहरूले भनेको कुराहरू पनि दाबी नपुग्दैन। तर अरूहरूले यस किसिमका पुस्ताबाट छानिएका विशिष्ट व्यक्तिहरू हुन् भनेर पनि भन्दछन्। तर वास्तवमा त्यो पनि होइन। किन त्यो होइन भने योभन्दा अगाडिका कुराहरूबाट हामीले हेरिसकेका छौँ तिनीहरू त के रहेछन् भनेदेखि बाह्र कुलबाट प्रत्येक कुलबाट 12,000 दरले आएका मानिसहरू छानिएका इजरायलीहरू हुन्, यहुदीहरू हुन्। तिनीहरू मानिसहरूबाट छानिएका परमेश्वरका सेवकहरू हुन् जो परमेश्वर प्रभुको आज्ञाप्रति इमान्दार हुन्छन्, जो स्त्रीसँग लसपसै भएका छैनन्। यस्तो समूहको मानिसहरू अहिलेसम्म वर्तमान संसारमा निस्केका छैनन्, छानिएका मध्येबाट हुनेछन्, तर ती मोर लगाइएका हुनेछन्। ती अहिलेसम्म मोर लगाइएका छैनन्, तर ती सङ्कटकालको समयमा परमेश्वरले नै तिनीहरूलाई तयार गर्नुहुन्छ। अहिलेसम्म यस्तो समयमा त्यही भएर सैतानले के गर्दछ त भन्दा इजरायलमा पनि धेरै यहुदीहरूको बिचमा यो के भन्छ
व्यभिचार सम्बन्धीको जुन प्रकारको आत्मा अहिले चलिराखेको छ संसारभरि, त्यो व्यभिचार सम्बन्धीको आत्मा चलाइराखेको छ शैतानले। किनभने यिनै 144,000 यस्तो प्रकारको विशुद्ध मानिसहरू तयार नहुन्, कुनै न कुनै ठाउँमा फसुन्, लसपसमा पसुन् भनेर उनीहरूले त्यो प्रकारको अहिलेसम्म पनि स्ट्राटेजी गरिराखेका छन्। तर यहाँ भनिएको छ ती एकजना दुईजना मान्छे होइन, 144,000 मानिसहरू कस्ता हुनेछन् त भन्दा स्त्रीसँग कहिले पनि लसपस नगरेका हुनेछन् भन्ने कुरालाई, अनि हामीले त्यो कुरालाई शैतानले पनि भत्काउन खोजिराखेको छ। तर कतिपय मानिसहरूले के भन्छन् भने स्त्रीसँग लसपस भएका छैनन् भन्ने कुरालाई आत्मिक रूपमा लिन्छन्। सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस् भनेर हिब्रूको 13:4 जुन कुरा भन्दछ त्यो अनुसार पावलले भने चाहिँ एउटै पतिको पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिएँ भनेर जुन 2 कोरिन्थीको 11:2 पनि भन्दछ। र यस लसपस हुने कुरालाई आत्मिक मूर्ति पूजा र अन्य प्रकारको स्वर्गीय दुलाप्रतिको अविश्वास योग्यतासँग तुलना गरेका छन्। तर वास्तवमा भन्ने हो भने यो आत्मिक पनि हो र यो वास्तवमा शारीरिक पनि हो। किनभने पावलले पनि आफू जस्तै विवाह नगर्ने कुरा कोरिन्थीहरूलाई बताएका थिए, तिमीहरू सक्छौ भने आफू जस्तै म जस्तै हौ विवाह नगर, कुमारी बस कुमारी कुमारै बस भनेर भनेका थिए 1 कोरिन्थी 7:1-7। अनि उनले भनेका थिए यदि तिमीहरू यस्तो वरदान छ भने तिमीहरू कुमारी बस अथवा कुमारै बस, विवाह नगरिकन बस्न सक्छौ भने बस, सक्दैनौ तिमीहरूलाई गाह्रो पर्छ भने त अब विवाह गर भनेर पावलले पनि भनेको थियो। अनि यसुले पनि भन्नुभएको थियो कि मत्तीको 19:22-12 भनिएको थियो कि पति चाहिँ आफैलाई स्वर्ग राज्यको निम्ति नपुंसक बनाउँछन् भनेर भनेको थियो, जसले यो ग्रहण गर्न सक्छ त्यसले त्यो ग्रहण गरोस्। भनेको मतलब के भनेदेखि जसले जो चाहिँ स्त्री बिना बस्न सक्दैन भने र ऊ विवाह नै गर्ने इच्छा छैन, स्त्री बिना बस्न सक्दैन, लसपस बिना नै बस्न चाहन्छ, तर पनि उसलाई व्यभिचारको आत्माले सताइराखेको छ भने बरु ऊ स्वर्गको राज्य पाउनको लागि नम्पुसकै बसोस्, नम्पुसक बनोस् भनेर चाहिँ यहाँ प्रभुले पनि भन्नुभएको छ। त्यो अर्थमा भन्नुको मतलब के भनेदेखि यहाँबाट प्रभु येशूले भन्नुभएको कुरा के भने लसपस नगरोस् भन्ने कुरालाई लिएर भनिएको हो। र सङ्कटकालमा छानिएका यी साक्षीहरू विशेष कार्यको निम्ति आफैलाई परमेश्वरको निम्ति समर्पण गरेका हुनेछन् र तिनीहरू व्यक्तिगत आराम तथा परिवारको विषयमा ध्यान दिएका हुने छैनन्। तिनीहरूसँग के हुनेछ त भन्दा तिनीहरूसँग श्रीमती अथवा बालबच्चाको निम्ति प्रशस्त समय हुँदैन। त्यो 144,000 मानिसहरू चाहिँ कहिले तयारी हुनेछन् त भन्दाखेरि ती तयारी हुने कुरा त सङ्कटकालको समयमा हो, अहिलेको समयमा होइन। त सङ्कटकालको समयमा उनीहरूलाई प्रभुको काम गर्न मात्रै हतारो परिराखेको हुन्छ भने उनीहरू बालबच्चा लिएर श्रीमती लिएर डेटिङ जाने यो समय उनीहरूमा हुँदैन। त्यसैले के हुन्छ त थुमा जता जता जानुहुन्छ तिनीहरू त्यतैतिर जानुपर्ने हुन्छ। तिनीहरू जस्तो हामीले येशु प्रभुका चेलाहरूलाई पनि हामी हेर्न सक्छौँ, उनीहरू पनि प्रभु येशु जता जता जानुभयो त्यतै हामी गएको देख्छौँ 12 चेलाहरू, र त्यस्तै किसिमको स्याम्पल त्यहाँ प्रभु येशुले गर्नुभएको छ। र ती 144,000 मानिसहरू पनि प्रभु येशु यानि कि थुमा जता जता जानुहुनेछ त्यतै जानुपर्ने भएको हुनाले गर्दाखेरि उनीहरूको घरबार आदि इत्यादि घरबार बसाउने श्रीमान श्रीमती हुने बालबच्चा हुने त्यो किसिमको उनीहरू काम गर्ने छैनन् भनेर भनिएको छ। तिमीहरू सबै निष्पिक्री हुनुपर्नेछ, तिनीहरू सबै निष्पिक्री हो म भन्ने म चाहन्छु भनेर प्रभुले पनि भन्नुभएको छ। अनि 1 कोरिन्थी 7:32 भनिएको छ, के भनिएको छ
त भन्दाखेरि विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याउँ भनेर प्रभुकै कुराको विषयमा बिक्री गर्दछ भनेर भनिएको छ। त जो मान्छेले विवाह गरेको छैन, परिवार छैन, एक्लो छ भने उसको एउटै मिसन हुन्छ, एउटै मालिक हुन्छ कि उसले प्रभुलाई कसरी खुसी पारौँ। र परिवार छ भने के हुन्छ त भन्दाखेरि उसले परिवारको समस्याहरूसँग जुत्ता अनि त्यो परिवारसँगको समस्याको कारणले गर्दा, परिवारलाई हेरचाह गर्नुपर्ने कारणले गर्दा, परमेश्वरतिर मन बाणी नै भएको हुनाले गर्दाखेरि अनि ती 144,000 मानिसहरूले चाहिँ परमेश्वरतिर मात्रै लाग्ने भएको हुनाले र तिनीहरू लसपस कसैसँग पनि नगर्ने भएको हुनाले तिनीहरू पवित्र नै हुनेछन् र एकै मनले तिनीहरूले परमेश्वरतिर लागिरहनेछन्। तिनीहरू विवाह मात्र नगरेको होइन तर जवान अवस्थामा कुनै प्रकारको यौन कार्यको पापमा संलग्न नभएका व्यक्तिहरू हुनेछन् ती 144,000। र विवाहभित्र रहने यौन कार्य पाप नभए तापनि परमेश्वरको इच्छा विपरीत बाहिर रहेर आफैलाई अशुद्ध राख्नु चाहिँ महापाप हो भनेर बाइबलले पनि भन्दछ। यी चुनिएका साक्षी हुन् परमेश्वरको इच्छामा एक हुन र पापबाट अलग हुन आवश्यक हुनेछ। कतिको अनुसार धेरै मानिस कति मानिसहरूले भन्दछन् कि यी साक्षीहरू आत्मिक र शारीरिक दुवै रूपमा चोखो हुनेछन् अथवा लसपस भएका हुने छैनन्। यर्मियालाई बेबिलोनीहरूले निर्वासन गरेर लगेको अवस्थामा विवाह गर्न निषेध गरिएको थियो। यर्मियाको 16:1-4 बताउँदछ अनि येशूले चेतावनी दिनुभएको थियो, हाय गर्भवतीहरू र दुध खुवाउनेहरू ती दिनमा भनेर भनिएको छ मत्तीको 24:19। इजकियलको 16 पनि आत्मिक व्यभिचारको विषयमा पनि भनिएको छ। अब परमेश्वर थुमाको निम्ति तिनीहरू पहिलो फलको रूपमा लिएको हुनेछन् र सङ्कट कालको अवधिमा र पुनः स्थापित भएको इजरायलको सन्दर्भमा तिनीहरूलाई पहिलो फलको रूपमा पहिचान गर्न सकिन्छ। ख्रिस्ट चाहिँ अगौटे फल हुनुहुन्छ, त्यसपछि उहाँको पुनरागमनमा उहाँ आइसकेपछि ख्रिस्टका आफ्नैहरू भनेर भनिएको छ र 1 Corinthians 15:23 यसरी आफ्नैहरू हुनेहरू हुन् तिनीहरू, यसरी सबै इजरायलीहरूको उद्धार हुनेछ भनेर लेखिएको छ। त्यस्तो लेखिएको छ रोमीको 11:26 कि उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकुबको अधर्म हटाइदिनु हुनेछ। 1,000 वर्षको राज्यमा इजरायलीहरूको विशेष भूमिका रहनेछ। यसरी भनिएको छ रोमीको 11:15-16 यसरी भनिएको छ, किनकि यदि तिमीहरू बहिष्कार हुँदा संसारको निम्ति मिलाप भयो भने के तिमीहरूले पुनः ग्रहण मृत्युबाट जीवन पाएको समान होइन र? यही मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिक्का पवित्र हुन्छ, यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। भन्नुको मतलब के भनेदेखि परमेश्वरले के भन्नु केलाई फोकस गर्दै हुनुहुन्छ भनेदेखि तिमीहरू शुद्ध हुनु, अशुद्ध होइन, पवित्र हुनु, लसपस कसैमा नगर्नु भनेर यो किसिमले परमेश्वरले भन्नु भएको अवस्था छ। आज हामी पनि हाम्रो पनि जीवनमा परमेश्वरले धेरै कुराहरू गर्नुभएको छ, धेरै कामहरू गर्नुभएको छ। हामीहरू जब परमेश्वरमा हामी जन्म भयो अनि परमेश्वरमा हामी जन्म भइसकेपछि पुरानो जन्मलाई परमेश्वरले वास्ता गर्नुहुन्न, सबै मेटाइदिनुहुन्छ। पुरानो जन्ममा अथवा बप्तिस्मा लिनुभन्दा अगाडि अथवा प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि भए गरेका सबै पाप अधर्महरू परमेश्वरले मेटाइदिनुहुन्छ, किनभने त्यो त पुरानो जन्ममा थियो र पुरानो जन्ममा भएको अनि नयाँ जन्म भइसकेपछि युहन्नाको पुस्तकमा के भन्छ 3 अध्यायमा कि जो मान्छे नयाँ भई जन्मन्छ त्यो मान्छेले आत्मामा जन्मिन्छ, जो मान्छे पुरानो भई पुरानो जीवन जिइराखेको छ उसले लसपसको जीवन जिइराखेको छ, उसले यस्तो लसपसको जीवन जिइराखेको छ
कि ऊ स्वर्ग जान सक्दैन, तर जसले जसले परमेश्वरमा नयाँ जीवन जिउँछ अथवा बप्तिस्मा लिन्छ अथवा विश्वास गर्छ, बप्तिस्मा लिएर मात्रै हुँदैन तर एकदमै विश्वास गरेर पुरै विश्वास गरेर बप्तिस्मा लिएर आफ्नो जीवन नयाँ तरिकाले जिउँछ अर्थात् परमेश्वरको इच्छा अनुसार जिउँछ भने उसलाई परमेश्वरले नयाँ व्यक्तिको रूपमा व्यवहार गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले जति सुकै हामीले प्रभु येशूलाई चिन्नुभन्दा अगाडि प्रभु येशूलाई चिनेर बप्तिस्मा लिनुभन्दा अगाडि हामीले जे सुकै जस्तो सुकै पाप गरेको थियो भए तापनि यी सबै कुराहरू परमेश्वरले के गर्नुहुनेछ, मेटिदिनुहुनेछ, तिनीहरूलाई क्षमा दिनुहुनेछ। त्यसपछिको अवस्थामा चाहिँ जसरी स्त्रीलाई भन्नुभएको छ, त्यो व्यभिचारी गर्ने स्त्रीलाई भन्नुभएको छ, जे गरेको थियौ त्यो छोडिदेऊ, अब नयाँ भएर हिँड भनेर भन्नुभएको छ। त्यस्तै गर्ने त्यस्तै तीन अध्यायमा भन्नुभएको छ कि निकोदेमसलाई भन्नुभएको छ कि नयाँ भएर जन्मियो भने मात्रै स्वर्गको राज्यको हकदार हुनेछ भनेर भनिएको छ। यसको अर्थ यहाँनेरि आएर हामीले के बुझ्नु पर्दछ भनेदेखि हामी जब जन्मिन्छौँ त हामी पवित्र जीवन जिउनु पर्दछ। हामी एकचोटि जन्मिन्छौँ त शरीरमा जन्मेका थियौँ, शरीरमा जन्मेका थियौँ त शारीरिक कामहरू भए, शारीरिक काम भनेको संसारिक कामहरू भए, तर अब चाहिँ बप्तिस्मा लिइसकेपछि हामी शारीरिक रूप होइन आत्मिक रूपमा जन्मिएका छौँ। आत्मिक रूपमा जन्मेका छौँ भने आत्मिक रूपमा वृद्धि हुनु पर्यो। आत्मिक रूपमा वृद्धि हुनु भनेको मतलब अबदेखि आत्मालाई के गर्नु पर्यो त भन्दाखेरि लसपसबाट जोगाउनु पर्यो, परमेश्वरमा धेरै मन लगाउनु पर्यो, अनि यो किसिमले हामीलाई पनि उत्साह मिलिराखेको हुनेछ। र जो जो हामी प्रभु येशूमा बप्तिस्मा लिएर विश्वास गरेर बप्तिस्मा लिएका छौँ हाम्रो जीवन फरक प्रकारले जिउनु आवश्यक छ। त्यस्तै गरी पाँच पदमा के भनिएको छ, तिनीहरूका मुखमा कुनै झुट पाइएन, तिनीहरू निष्कोट छन् भनेर भनिएको छ। भनेको अर्थात् के भनिएको भने छलले राज्य गरेको बेलामा पनि तिनीहरूले सत्य बोलेका छन्। भनेको मतलब त्यो बेलामा संकट कालको समयमा के हुन्छ भने छल अथवा सैतान अथवा अजिङ्गर अथवा त्यो समुद्रबाट आएको पशु अनि त्यस्तै गरिकन पृथ्वीबाट आएको पशु अनि त्यस्तै गरिकन अतल कुण्डबाट निस्केर आएको पशु अनि यी सबै पशुहरू यी सबै सैतानहरू यी सबै अजिङ्गरहरू यी सबै सैतानिक शक्तिहरूले त्यो बेलामा के गर्नेछन्, एकदमै भयङ्करसँग राज्य गर्नेछन् र तिनीहरूले सबैलाई जबरजस्ती गर्नेछन्। त्यस्तो अवस्थामा पनि ती मानिसहरूले के गर्ने छैनन्, झुट गर्ने छैनन्, असत्य बोल्ने छैनन्, सत्य बोल्ने छन् भन्ने कुरा प्रकाशको 13:14 यसैयाको 53:9 र सपनियाको 3:13 अनि युनाको 8:44 र 1 पत्रुस 2:22 स्पष्ट हुँदछ। तिनीहरू भनेको ती 144,000 यहुदीहरू निष्खोट हुनेछन् र परमेश्वरको अघि पहिलो फलको रूपमा ग्रहण योग्य पनि हुनेछन् भन्ने कुराहरू फिलिपी 2:15, हिब्रू 9:14, 1 पत्रुस 1:19 र एक यहुदाको चौबिस अध्यायमा पनि स्पष्ट भनिएको छ। त्यसैले गर्दाखेरि यसबाट हामीले के बुझ्नु पर्दछ भनेदेखि हामीहरूले पनि परमेश्वरको राज्य विस्तार गर्ने काममा हामी लाग्नु पर्दछ। हामीले परमेश्वरको वचनलाई झुट गर्नु हुँदैन, हामीले परमेश्वरको वचनलाई तोडमोड गर्नु हुँदैन, हामीले परमेश्वरको वचनलाई जस्तो छ त्यस्तै बुझ्ने त्यस्तै बुझाउने कामहरू गर्नु पर्दछ। अनि यहाँनिर भनिएको छ थुमा जस्तै तिनीहरूले कुनै पाप गरेनन्, भनेको मतलब के, थुमा भनेको को, यहाँ प्रभु येशू, प्रभु येशूले कुनै पनि पाप गर्नु भएन र तिनीहरूले पनि कुनै पाप गरेनन् र त्यस्तै गरी तिनीहरूको मुखमा कुनै छल पपट केही पनि पाइएन, कोही पनि हुने छैन, तिनीहरूको मुखमा कुनै छल कपट हुने छैन
तिनीहरू साँच्चैका सन्तहरू हुनेछन्। ती 144,000 मानिसहरू अथवा यहुदीहरू साँच्चै नै असल र सन्त हुनेछन् भनेर 1 पत्रुस 2:22 पनि भनिएको छ। त्यस्तै गरिकन याकुबको 3:2 भनिएको छ, जुन मानिसले आफूले बोलेको कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्दछ र त्यो सिद्ध मानिस हुँदछ। भनेको मतलब के हो त भन्दा याकुबले यहाँ सम्झाइराखेको छ 3:2 कि मानिसले आफूले बोलेको कुरा जुन कुरा बोल्दछ त्यो कुरामा भुल गर्नु हुँदैन। त्यसैले हामीले यहाँ तालिममा पनि सिकाउने कुरामा भन्छौँ, जस्तो बोल्छु त्यस्तै गर्छु, जस्तो गर्छु त्यस्तै बोल्छु भनेर हामी पनि यहाँ सिकाउने गर्छौँ। यानि यसले आफ्ना सारा शरीरमा लगाम लगाउन सक्दछ किनभने उसँग उसले ऊ सिद्ध मानिस हो। सिद्ध मानिस भनेको कस्तो हुन्छ त भन्दाखेरि सबै नराम्रा कुराहरूमा उसले लगाम लगाएको हुन्छ, कन्ट्रोल गरेको हुन्छ, जस्तो रिसमा कन्ट्रोल अनि त्यस्तै गरिकन टेन्सनमा कन्ट्रोल, हरेक नराम्रो कुराहरू सिचुएसन आयो भने त्यसमा कन्ट्रोल, त्यो प्रकारको कन्ट्रोल गरेर उसले सिद्ध मानिसको रूपमा अगाडि बढेको हुँदछ। तसर्थ तिनीहरूले गाएका गीत पनि कसैले सिक्न सक्दैनन् किनभने योभन्दा अगाडि हामीले भनिसकेका थियौँ कि तिनीहरू यस्तो गीतहरू सिक्नेछन् गाउनेछन्, त्यो गीत अरू कसैले सिक्न सक्दै छैनन्, तिनीहरूले मात्र सिक्न सक्नेछन्। तपाईँ हामीलाई पनि यही कुरो भनिएको छ, तपाईँ हामीहरूले पनि के गर्नुपर्छ त भन्दाखेरि पवित्र जीवन जिउनुपर्छ, शुद्ध जीवन जिउनुपर्छ। शुद्ध जीवन जिउँदै जिउँदै आफू पवित्र हुँदै हुँदै एकैचोटि सकिँदैन होला, तर कोसिस गर्दै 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 जानुपर्दछ र त्यो प्रकारले हामीले शुद्ध जीवन पवित्र जीवन जिउनु पर्दछ किनभने परमेश्वरले भन्नुभएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। कसरी उतार पाएका यी 144,000 परमेश्वरको अगाडि सिद्ध हुन सक्नेछन् त? यो उहाँको अनुग्रहद्वारा मात्र सम्भव छ। उदाहरणको लागि हामी हेर्नेछौँ नोआलाई, हामी हेरौँ नोआले आफ्नो पुस्तामा नोआ चाहिँ कस्तो थियो त भन्दा आफ्नो पुस्तामा धर्मी र निर्दोष मानिस ठहरिएका थिए भन्ने कुरा उत्पत्तिको 6:9 बताउँदछ। बप्तिस्मा दिने युहन्ना आफ्नै आमाको गर्भदेखि नै पवित्र आत्माले भरिपूर्ण भएको थियो भन्ने कुरा लुकाको 1:15 बताउँछ। प्रेरित पावल पनि जन्म हुनुभन्दा अगाडि नै परमेश्वरको अनुग्रहद्वारा अलग भएको थियो, अलग गरिएको थियो भन्ने कुरा गलातीको 1:15 जनाउँदछ। यिनीहरूलाई परमेश्वरले के गर्नुभयो त? यिनीहरूलाई परमेश्वरले जन्मिनुभन्दा अगाडि नै बोलाइसक्नु भएको रहेछ र तयार गर्नुभएको रहेछ। त्यसै गरी यी 144,000 साक्षीहरूलाई पनि त्यही प्रकारले परमेश्वरले नै तयार गर्नुभएको हुनेछ र सुरक्षा दिनुहुनेछ ताकि तिनीहरू कुनै स्त्रीसँग लसपस नभएको हुनेछन्। आज हामी जे जति हामी पापहरू गरेका छौँ भने परमेश्वरमा नै हामी जन्मिनुभन्दा अगाडि गरेका केही क्रियाकलापहरू छन् भनेदेखि परमेश्वरभन्दा पाएपछिको क्रियाकलापहरूमा हामी यत्रै सुध्रिनुपर्ने हुन्छ र उहाँसँग क्षमा माग्नुपर्ने हुन्छ किनभने उहाँले भन्नुहुन्छ कि पवित्र तिमीहरू हो किनभने म पवित्र छु। अनि यो 144,000 केस एकदमै स्पेसल केस हो अनि ती 144,000 मानिसहरू यानि कि यहुदीहरू पक्का गरिकन परमेश्वरले उनीहरू जन्मिनुभन्दा अगाडि नै जसरी युहन्नालाई छान्नुभयो जन्मिनुभन्दा अगाडि नै, जसरी पावललाई छान्नुभयो जन्मिनुभन्दा अगाडि नै, अनि त्यस्तै गरिकन जसरी परमेश्वरले आफ्ना पुस्ताहरूलाई छान्नुभएको छ जन्मिनुभन्दा अगाडि नै, अनि त्यसरी जन्मिनु भएभन्दा अगाडि नै यसरी छानिएर अनि ती 144,000 मानिसहरूलाई परमेश्वरले तयार गर्नुहुनेछ। तिनीहरू परमेश्वरबाट उठाएको शक्तिशाली भ्रमबाट बहकिएका हुने छैनन्। भनेको मतलब जस्तो सुकै अवस्था परे तापनि ती 144,000 मानिसहरू के गर्ने छैनन्, बहकिने छैनन्, कुनै पनि रीतिले बहकिने छैनन्। किन त बहकिने छैनन्? त्यो बेलामा त्यो अहिले त के झुटा शिक्षाहरू छ र अहिले त के धेरै शैतानको कामहरू देखिएको छ र, तर
त्यो बेलामा त धेरै नै सैतानिक कामहरू देखिनेछ अनि ती सैतानिक कामहरू एकदम खतरनाक भएर आउनेछन्। त्यस्तो बेलामा पनि तिनीहरू भकिने छैनन् भन्ने कुरा दुई थेसलोनिकी 2:11 बताउँदछ। तिनीहरू निष्कोट हुनेछन्, यानि तिनीहरू के हुनेछन्, निष्कोट भन्नुको मतलब कुनै पनि प्रकारले दोष लगाउने ठाउँ तिनीहरूमा हुने छैन। तिनीहरू थुमा जस्तै हुनेछन्, तिनीहरू थुमा जस्तै भनेको मतलब कुनै पनि पाप नगरिकन उनीहरूले आफ्नो जीवन व्यतीत गरेका हुन्छन्। त्यस्तो सैतानिक क्रियाकलापको बिचमा पनि अनि त्यस्तै गरिकन तिनीहरूले थुमाको धार्मिकताको वस्त्र लगाएका हुनेछन्, थुमाको धार्मिकताको वस्त्र लगाएका हुनेछन्। किनभने योभन्दा अगाडि नै हामीले हेरिसकेका छौँ तिनीहरूलाई परमेश्वरले के गर्नुहुनेछ, छाप लगाइदिएको हुनेछ। तिनीहरूलाई यस्तो छाप लगाइदिएको हुनेछ कि तिनीहरूलाई कसैले पनि आक्रमण गर्न सक्दैनन्। यानि कि आक्रमण गर्न सक्दैनन् भन्नुको मतलब के, तिनीहरूको शरीरलाई त तिनीहरूले नोक्सान पार्न सक्लान् होलान्, मार्लान् होलान्, तर पनि तिनीहरूको आत्मालाई तिनीहरूले छुने छैनन्। यसको स्याम्पलको लागि, छायाको लागि, उदाहरणको लागि हामी अयुबलाई हामी हेर्न सक्दछौँ। अयुबले किन त्यति धेरै दुःख पाउनु परेको, अयुबलाई किन त्यति धेरै दुःख दिनु पाएको त परमेश्वरले सैतानलाई जा अयुबलाई दुःख दे भनेर पठाएर अनुमति दिएर भएको हो। त्यो कुरा चाहिँ के त भन्दा यही सङ्कटकालको बेलामा यस्तो यस्तो हुँदा पनि यस्तो हुन्छ भनेर देखाउनलाई, कस्तो कस्तो हुँदा कस्तो हुन्छ त भन्दाखेरि, जसरी त्यो अयुबलाई सताइएको थियो, सैतानले आक्रमण गरेको थियो अनि भयङ्करसँग आक्रमण गरेको थियो, उसलाई त मरौँ कि बाँचौँ भएको थियो, उसलाई हेर्ने मान्छे पनि रोएका थिए, उसको श्रीमतीले त तिमी मर भनेर भनेका थिए, तिमी मर, तिम्रो परमेश्वरले केही गर्दैन, तिमी परमेश्वरलाई के भन्छ श्राप गरेर मर भनेका थिए। अनि साथीहरूले पनि भनेका थिए, तीनजना साथी आएर नाना तरिकाले उसलाई दोष लगाएका थिए, तर पनि ती साथीहरूलाई पनि उसले चकचकी जवाब दिएको थियो, अनि त्यस्तै गरिकन श्रीमतीलाई पनि जवाब दिएको थियो। ती सबै जवाबको कारणले त्यो अयुबको पुस्तक तपाईँ 40-42 अध्यायसम्म तपाईँ हेर्नुभयो भने कुनै पनि ठाउँमा पनि अयुबले परमेश्वरको विरोध होइन तर साथीहरूले परमेश्वरको विरोध गरेका छन्। साथीहरूले भनेका थिए तिमीले नै परमेश्वरलाई चित्त दुखायो होला अनि यस्तो दशा भोग्नु पर्यो भनेर भनेका थिए, तर उनीहरू रोएका थिए, उसको घाउहरू देखेर उनीहरू सहन नसकेको अवस्था थियो। तर त्यो साह्रै कष्टको समयमा एकदमै सबै सम्पत्ति पनि खतम, सबै छोराछोरी पनि मरेर गए, सबै सम्पत्ति एउटा श्रीमती बाँकी मात्रै बाँकी छ, अरू सबै खतम भएर गए को अवस्थामा अहिले तपाईँ विचार गर्नुहोस् त, तपाईँ हाम्रो अवस्था त्यस्तो भयो भने हामी कति पागल हुन्छौँ। अनि त्यस्तो अवस्थामा पनि, त्यस्तो सङ्कटकालको अवस्थामा पनि अयुबले के गर्यो त भन्दा आफ्नो शरीर त्याग्न बरु तयार भयो, शरीरलाई परमेश्वरले जेसुकै गर्नुभएको होस् त्याग्न तयार भयो, तर ऊ परमेश्वरलाई धन्यवाद दिइरह्यो। भन्नुको मतलब के भने, जस्तो सुकै सङ्कटकालमा पनि अयुबको के भनेदेखि आत्मा भड्किएन, बहकाउमा लागेन, परमेश्वरको विरुद्धमा गएन। अनि यो प्रकारको कुरा हेर्दाखेरि यसै अनुसारले अनि त्यो सङ्कटकालको समयमा जुन भविष्यमा आउनेछ त्यही पिक्चरलाई हामी हेर्न सक्छौँ। अनि त्यो प्रकारको हुँदा पनि ती 144,000 यहुदीहरू के हुने छैनन्, बहकिने छैनन्, काहीँ पनि जाने छैनन्, परमेश्वरमा उनीहरू लागि नै परिरहने छन्। परमेश्वरलाई नै उनीहरूले के गर्नेछन् त भन्दाखेरि महिमा दिइरहनेछन्, परमेश्वरकै पछि पछि हिँडिरहनेछन्। हामीलाई पनि आज यो वचनबाट आज हामीले के सिक्न सक्दछौँ त भन्दा, हामीले पनि जस्तो सुकै अवस्था आए तापनि परमेश्वरमा हामी के हुनुपर्दछ त भन्दा स्थिर हुनुपर्दछ। शरीरमा जस्तो सुकै चोटहरू आए तापनि, संसारले जस्तो सुकै धोका दिए तापनि, सैतान र झुटा अगमवक्ताहरूले
जस झुटा क्रिश्चियनहरूले जस्तो सुकै प्रकारले बहकाउन खोजे तापनि परमेश्वरको वचनले त्यसलाई जाँचेर हेरेर बुझेर विचार गरेर मात्रै हामीहरूले त्यसलाई लिनुपर्दछ, नत्र भने त्यसलाई त्यसबाट बहकिनु हुँदैन। अनि आज हामीले यही कुरा सिक्नु पर्दछ कि हामी परमेश्वरको वचनबाट बहकिएर चिप्लिएर कतै पनि जानु नपरोस् र त्यसैमा हामी लागि पर्नु पर्दछ। त्यसैले परमेश्वरको वचनलाई हामीले ध्यानसँग बुझ्न पर्दछ, सिक्न पर्दछ, जान्न पर्दछ। हुन्छ, आजको वचन तपाईँहरूको माझमा यति नै राख्दछु। हुन्छ, सबैलाई धन्यवाद। जय मसीह। गॉड ब्लेस यू।